Adim National College presents Smart Student Talk Show. And very good afternoon to all. It's me, the host, Prajwal Binari from Aishwarya Vidyaniketan, Dhangadi of Sudur Paschim Province. Ladies and gentlemen, heartiest welcome to you all presented here on behalf of the Smart Student Talk Show from the core of my internal heart. Bihani pakha suryana ai, बिहानी पख सूर्य नआई उज्यालो कहाँ हुन्छ एउटा नेता असल नभई देश कहाँ बन्छ पक्कै पनि जसरी बिहान सूर्य आएपछि मात्रै संसार उज्यालो हुन्छ त्यसरी नै देशका नेताहरू असल भए मात्रै देश विकास हुन्छ किनकि असल नेता देशका बलिया खम्बा हुन् केवल असल नेताले मात्रै देशलाई विकासको पथमा लम्काउन सक्छन् Yes, today we have a similar personality who is the pillar of the nation building, a very special guest, a famous politician in national and international level as well. Respected personality, नेकपा का नेता तथा माननीय पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलज्यू। पोखरेलज्यू एक सफल र कुशल राजनीतिज्ञ हुनुहुन्छ। उहाँको राजनीतिक यात्रा विगत हुँदै वर्तमानसम्म निरन्तर जारी छ। उहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री समेत हुनुभएको थियो। आजको टकसोमा हामी केन्द्रित रहनेछौँ नेपालका विभिन्न विद्यालयबाट यस कार्यक्रममा सहभागी हुनुभएका थुप्रै विद्यार्थीहरूका जिज्ञासा र पूर्व मन्त्रीज्यूको जवाफमा। आउनुहोस् सम्पूर्ण दर्शक वृन्दहरूको घर नै गुन्जायमान हुने गरी जोरदार तालीका साथ उहाँको स्वागत गरौँ। पूर्व मन्त्रीज्यू स्वागत छ हजुरलाई यस कार्यक्रममा। धन्यवाद। Now without doing any further delay, let's move to our program. यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा मैले समसामयिक विषयवस्तुबाट नै यस कार्यक्रमलाई अगाडि बढाउन चाहे। हाल कोभिड-19 को महामारीले गर्दा सम्पूर्ण क्षेत्र प्रभावित छन्। त्यस्तै पर्यटन क्षेत्रमा पनि यसको प्रभाव परेकै छ। यस्तो अवस्थामा भने कोभिड-19 महामारी र पर्यटन व्यवसायलाई सँगसँगै अगाडि बढाउन के गर्नु पर्ला, यसलाई सँगसँगै अगाडि बढाउन सकिन्छ वा सकिदैन, सकिन्छ भने कसरी सकिन्छ मन्त्रीज्यू? धन्यवाद। अत्यन्त लोकप्रिय युवा विद्यार्थीहरूको कार्यक्रम जुन टक सो छ यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई आयोजकले यो कार्यक्रममा निम्ता गरेर आफ्नो विचारहरू राख्ने अवसर दिनुभएकोमा फेरि एकपल्ट आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईले भने जस्तै अहिले मुलुक कोभिड-19 को संक्रमणको अत्यन्त जटिल र भयावह स्थितिमा हामी छौं। हामी मात्र हैन विश्व नै छ र यो मान्छेको कल्पना, मान्छेले अहिलेसम्म गरेको अनुसन्धान भन्दा र मानिसको सीमा भन्दा बाहिर भएको कारणले गर्दा यसको सुरुवात, यसको विस्तार, यसको अन्त्य कसरी हुन्छ अहिले पनि भन्न सक्ने स्थिति छैन। जसको कारणले गर्दा कोभिड-19 को कारणले गर्दा अहिले पर्यटन क्षेत्र मात्र होइन सिङ्गो विश्व अर्थतन्त्रमा अत्यन्त नकारात्मक असर परेको छ। यसले विकासमा असर परेको छ, मान्छेको स्वास्थ्यमा असर परेको छ, मानवीय मानसिकतामा असर परेको छ, अर्थतन्त्रको विकासमा असर परेको छ, शान्ति र समृद्धिमा असर परेको छ र यसरी समग्रतामा र उत्पादनसँग जोडिएका विषयमा असर परेको छ र राजनीति र कूटनीतिक क्षेत्रमा पनि अत्यन्त ठुलो असर परेको छ र यसले अहिले व्यापारिक क्षेत्रमा पनि एउटा ठुलो असर परेको छ। त्यसैको प्रतिछाया पर्यटन क्षेत्रमा पनि देखिएको छ र तपाईले भने जस्तै पर्यटन क्षेत्र नेपालको पर्यटन क्षेत्र मात्र नेपालको पर्यटन क्षेत्र भन्ने बित्तिकै विश्व पर्यटन क्षेत्रसँग जोडिएको विषय हो। त्यसले गर्दा हामीले नेपालको अहिलेको कोभिड-19 को यो पेन्डेमिक जुन महामारी छ यो महामारीलाई केवल नेपालसँग मात्र जोडेर नेपालको पर्यटनसँग मात्रै जोडेर होइन सिङ्गो ग्लोबल पर्यटनसँग जोडेर हामीले विश्लेषण गर्यौं भने स्वाभाविक यसको निष्कर्ष निकालिन्छ। एउटै वाक्यमा भनियो भनेदेखि कोभिड-19 को कारणले गर्दा सिङ्गो रूपमा हाम्रा यातायातहरू मूलतः हवाई यातायात
स्थल यातायात, जल यातायात सबै ठप्प छन्। अहिले अन्तर्राष्ट्रिय विमानस्थलमा केही नेपाल सरकारले तोकेको उडानदेखि बाहेक अरू उडान नभएको स्थिति छ। यसले गर्दाखेरि जुन खालको असर सिंह रूपमा पर्यटकहरूले मात्र होइन, पर्यटन व्यवसायीहरूले सबभन्दा ठुलो मात्रामा खेपेका छन्। सिंह पर्यटन व्यवसायमा क्षेत्रमा काम गर्ने ठुलो जनशक्ति, ठुलो उद्यमीहरूको सबै खालको उद्योग, होटल, लज, ट्रेकिङ एजेन्सी, ट्राभल एजेन्सी, सब खालका विषयहरू बन्द छन् र मानिसहरूको आगमन छैनन्। आगमन सोसियल डिस्टेन्स र कम्तीमा अरू स्वास्थ्य प्रोटोकललाई पनि पुरा गर्नुपर्ने भएको हुनाले पर्यटन एक ठाउँबाट अर्को ठाउँ मान्छे जाने बन्दोबस्ती यसको असर नकारात्मक छ र त्यही नकारात्मक असरको चपेटामा पर्यटन क्षेत्र छ र त्यही नकारात्मक असरको चपेटामा सिंह नेपालको अर्थतन्त्र छ। त्यसले गर्दा यसलाई उत्थान र विकासको लागि हामीले अत्यन्त गम्भीरतापूर्वक पेन्डेमिकलाई जित्नुपर्ने पहिलो आवश्यकता हो। त्यसपछि मात्रै हामीले हाम्रा नियमित गतिविधि पर्यटन क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। हजुर मन्त्रीज्यू, यसैसँगै माउन्ट ग्लोरी स्कुल धनुषाबाट नाङ्सा तामाङले सोध्नु भएको छ, राजनीति गर्ने हजुरको बाध्यता थियो कि रहर? हजुर राजनीतिमा कसरी लाग्नुभयो? मानिसा बहिनी, अत्यन्त सान्दर्भिक प्रश्न गर्नुभयो। राजनीति मान्छेले गर्छु भनेर राजनीति थाल्दो रहेनछ। मेरो जीवनमा पनि त्यस्ता थुप्रै खालका घटनाहरू भएका छन्। जति बेर म आफ्नो समाजमा, आफ्नो परिवेशमा हुर्किँ बढेँ र समाजभित्र मैले अन्याय अत्याचारलाई अत्यन्त नजिकबाट देखेँ। एकले अर्कालाई शोषण गरेको, घरबार विहीन बनाएको र तत्कालीन पञ्चायती व्यवस्थाभित्र बिना कारण पनि न्यायप्रेमी जनतालाई जेलमा थुनेको, वाक स्वतन्त्र, प्रकाशन स्वतन्त्र, राजनीतिक अधिकारलाई हस्तक्षेप गरेको देखिसकेपछि यसलाई यो अवस्थाबाट मुलुकलाई मुक्त दिलाउनुपर्छ, यो अवस्थाबाट जनतालाई मुक्त दिलाउनुपर्छ। मान्छेको वैयक्तिक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रता, आर्थिक सामाजिक अधिकारको रक्षा गर्नुपर्छ भन्ने भावना उत्प्रेरित मैले गाउँको परिवेशबाट मैले त्यो अनुभूति गरेँ। त्यसपछि म बिस्तारै कुन राजनीतिक दलले, कुन पार्टीले न्याय र समानताको लागि काम गर्छ र समतामूलक समाजलाई चाहिँ प्रतिनिधित्व गर्छ, समावेशी राजनीतिलाई प्रतिनिधित्व गर्छ भन्ने खोज्दै जाँदाखेरि मैले चाहिँ आफूलाई तत्कालीन नेकपा माले राजनीतिक पार्टीसँग आबद्ध भएर यो ठाउँसम्म आएको छु र सारमा भन्ने हो भने मलाई राजनीति गर्नको लागि मेरो वरिपरिको परिवेश, त्यहाँभित्रको भएको शोषण, अत्याचार, दमन र चक्रवृत्ति ब्याज जस्ता कारण, त्यसको विरुद्धमा आवाज उठाउँदाखेरि जेलमा जानुपर्ने स्थिति भएको कारणले गर्दा यो कालो व्यवस्थालाई, पञ्चायत व्यवस्था नडालेसम्म जनताको समृद्धि र सुख शान्ति र न्याय पाइँदैन भन्ने निष्कर्ष साथ म राजनीतिमा आएको हुँ। हजुर मन्त्रीज्यू, त्यसै गरी हजुरलाई चाहिँ विद्या आर्जन स्कुल मूलपानी काठमाडौँबाट सुनिता थापाले प्रश्न सोध्न खोज्नु भएको छ। उहाँको जिज्ञासा रहेको छ कि हजुर पर्यटन मन्त्री हुनुभएको नाताले नेपालमा बढीभन्दा बढी पर्यटक भित्र आउन चाहिँ के गर्नु पर्ला? कस्तो कस्तो फ्यासिलिटी भएमा, नेपालमा कस्तो फ्यासिलिटीको व्यवस्था गर्न सकेमा नेपालमा बढीभन्दा बढी पर्यटकहरू भित्रिन्छन्? धन्यवाद सुनिता बहिनी, अत्यन्त सामूहिक प्रश्न गर्नुभयो र आधारभूत प्रश्न पनि गर्नुभयो। नेपाल आफैमा प्राकृतिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, जैविक पर्यटनको दृष्टिकोणले अत्यन्त धनी र गौरवशाली मुलुक हो। नेपालमा पर्यटन विकासको लागि 6वटा विशिष्ट खालका पर्यटकीय वस्तुहरू छन् जो दुनियाँमा अन्त छैन। त्यो पहिलो कुरा, हामीसँग सगरमाथा छ, दुनियाँमा छैन। हामी विश्वको एउटा चाहिँ अत्यन्त टलेस्ट टावरको रूपमा हाम्रा माउन्टेनहरू, पहाडहरू हाम्रो सामु छन्। दोस्रो, हामीसँग गौतम बुद्ध जन्मेको देश, शान्तिको प्रतीक भएको देश र यो नेपालमा मात्रै छ जहाँ बुद्ध दर्शनको उद्भव पनि नेपालमा भएको, त्यो चिज हामीसँग छ। त्यसै गरी हिन्दू दर्शनको क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेर हिन्दू दर्शनको उद्भव पनि नेपालमा भएको स्थिति हो। त्यसको साथसाथै नेपालमा 125 जनजातिहरू, भाषा भाषी र संस्कृति बोकेको एउटा सिङ्गो संरचना हामीसँग छ। त्यो पनि दुनियाँमा काहीँ अरू मुलुकमा छैन। त्यसै गरी जैविक विविधता त्यत्तिकै महत्त्वपूर्ण छ। एक सिंह गैँडा पनि हामीसँगै छन् र संसारभरिका पिस लभिङ पिपुलहरू र पाहुनाहरूलाई चाहिँ देउता सरह मान्नुपर्छ भनेर अतिथि देवौ भन्ने संस्कारबाट सुसंस्कृत पर्यटक हस्पिटालिटी हामीसँग छ। त्यसो भएको कारणले गर्दा यी चिजहरू पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण चिज हुन्। यिनै चिजभित्र यिनैको चिजहरूको भौतिक पूर्वाधारको विकास र प्राकृतिक सुन्दरताको विकास र मनोरञ्जनको त्यसैभित्रको विकास, आध्यात्मिक र भौतिक
चिजहरूको सम्मिश्रण यदि गर्न सक्यौँ भनेदेखि स्वाभाविक रूपले नेपालको पर्यटनको प्रवर्धन हुन सक्छ। तर यी चिजहरूलाई यसै सिलसिलामा मैले एउटा जिज्ञासा हजुरमाझ राख्न चाहन्छु। मेरो जिज्ञासा हजुरलाई यस्तो छ कि जस्तै हजुरले भर्खरै भन्नुभयो नेपाल आफैमा पर्यटन प्रवर्धनका लागि एकदमै धनी ठाउँ छ। यहाँ विश्वका एकदमै राम्रा राम्रा रमणीयदेखि धार्मिकदेखि लिएर प्राकृतिक सबै कुरामा नेपाल भरिपूर्ण छ। तर यस्तो हुँदाहुँदै पनि हाम्रो देशमा पर्यटन प्रवर्धनका लागि थुप्रै कुराहरू बाधक बनेका छन्। जस्तै कि पशुपतिनाथमा एउटा जर्मन नागरिक जुन भगवानमा आस्था राख्दै दर्शन गर्न खोजिरहेका थिए उनलाई मन्दिर प्रवेश गर्नमा रोक लगाइयो। जुन कुरा हजुरले त्यहाँ प्रत्यक्ष भएर नै देखिराख्नु भएको थियो। यस समयमा हजुर स्वयं पर्यटन मन्त्री पनि हुनुहुन्थ्यो, फेरि पनि किन यस्ता बाधाहरूलाई चिर्न सकिएन त माननीयज्यू? अत्यन्त मेरो विगत मैले आफूले बोलेको थिएँ त्यसलाई सन्दर्भ तपाईँले कोट्याउनु भयो। तपाईँको सम्झना जुन क्षमता छ त्यसलाई म हार्दिकतापूर्ण धन्यवाद दिन्छु। तपाईँको जुन बौद्धिक क्षमता छ त्यसलाई म नमन गर्न चाहन्छु। हाम्रो केही यस्ता धर्मको नाममा केही कुसंस्कार र कुसंस्कृति हामीले परम्परावादी ढङ्गले भित्राएका छौँ। हिन्दू दर्शनभित्र कर्मकाण्ड प्रवृत्तिले एउटा चिज जरो गाडेको छ, त्यो हानिकारक चिज हो। त्यो हानिकारक चिजको प्रभाव अहिलेसम्म पनि हाम्रा अग्रजहरूले त्यसलाई धारण गरेर आएका छन्। यदि हामीले हिन्दू दर्शन र हिन्दूलाई धर्मको रूपमा विकास गर्छौँ भने धर्म भनेको सिङ्गो मानव जातिको लागि, सिङ्गो प्राणीको लागि चाहिँ एउटा महत्त्वपूर्ण मार्गदर्शन हो। यसले कुनै पनि जात र धर्मको नाममा विभेद गरिनु हुँदैन। तर हाम्रो कल्चरभित्र त्यस्ता चिजहरू छन्। म भक्तपुर जाँदाखेरि संयुक्त राष्ट्र सङ्घको एकजना विशेष पर्यटन एम्बेसडर आउनुभएको थियो, उहाँलाई लिएर गएँ। यो ठाउँमा चाहिँ विदेशी पस्नु हुँदैन भन्दाखेरि म आफूले लाजले म शिर निहुर्याएँ, किनभने म चाहिँ पस्ने, उहाँलाई पस्न नदिने त्यो संस्कृति मैले पर्यटन प्रवर्धन गर्न सकिनँ। र त्यसै गरी पशुपतिनाथमा मैले जर्मन नागरिकले त्यसरी जय शम्भु भन्दै रुद्राक्षको माला लगाएर त्रिशूल लगाएर आफ्नो इष्टदेवता शिवजीको दर्शन गर्ने उहाँको चाहना थियो। त्यसलाई हाम्रो संस्कार, हाम्रो कुसंस्कारले रोकिदियो। फर्केर आइसकेपछि मैले पशुपति विकास कोषमा बसेर छलफल गरेँ, राजनीतिमा क्याबिनेटमा पनि छलफल गरेँ। छलफल गर्दाखेरि अहिले संविधान भर्खरै आएको छ, असन्तुष्टिहरू धेरै छन्। यो जगमा खेल्ने स्थिति हुनसक्छ, केही समयपछि यसको छलफल गरौँला भन्ने कुरा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो। तर दुर्भाग्यवश म त्यसो भन्दै त्यसको 1 महिनापछि सरकारबाट बाहिर निस्किनु पर्ने स्थिति भयो। त्यसकारण त्यो कुसंस्कारको कुविचारलाई हामीले नीतिगत रूपमा हटाउन सक्ने स्थिति रहेन, त्यो अत्यावधिक छ। म प्रत्येक नयाँ आउने पर्यटन मन्त्रीलाई भन्ने गरेको छु, कम्तीमा तपाईँहरूले 3वटा कुरा नेपालको पर्यटन प्रवर्धनको लागि गरिदिनुहोस्। हामी धर्म र दर्शनको कुरा रिलिजियस र कल्चरल टुरिज्मको कुरा गर्छौँ भने त्यसमा सबै छाला रङको नाममा त्यसलाई पक्षपातको अन्त्य गरिनुपर्छ र हाम्रो निजगढ लगायतको अरू एयरपोर्टहरूलाई व्यवस्थित गरिनुपर्छ। हाम्रा सगरमाथाहरूलाई चाहिँ सुरक्षित व्यवस्थापन गर्नुपर्छ र कुनै पनि ठाउँमा चाहिँ अनडिजायरेबल बिहेभियरको प्रदर्शन गर्नु हुँदैन। यति गर्यो भनेदेखि स्वाभाविक रूपमा चाहिँ हामीले चाहिँ पर्यटन प्रवर्धन गर्न सक्छौँ भनेर बार भन्ने गरेको छु। तर अहिलेसम्म त्यो कारण भएको स्थिति छैन। मलाई आशा छ वर्तमान पर्यटन मन्त्रीले यी चिजहरूलाई चाहिँ कम्तीमा गम्भीरतापूर्वक अध्ययन गर्नुभएको होला र यी कुसंस्कृति कुविचार र कुप्रणालीलाई हटाएर चाहिँ कम्तीमा पशुपतिनाथ होइन, सिङ्गो हिन्दू दर्शन सबै मानव जातिको दर्शनको रूपमा, बुद्ध दर्शनलाई मानव जातिको दर्शन रूपमा सबैले ग्रहण गर्न पाउने, मान्न पाउने, स्वीकार गर्न पाउने त्यस्ता खालका कल्चरल सम्पदामाथि सहजले पहुँच पाउने व्यवस्था गर्नुपर्ने आवश्यक छ। म यसै तपाईँको फोरमबाट पनि म आह्वान गर्न चाहन्छु, भोलि म फर्केर त्यहाँ पुगे फेरि पनि मैले पर्यटन मन्त्रीको रूपमा, संस्कृति पर्यटन मन्त्रीको रूपमा भूमिका निर्वाह गर्न पाएँ भने यो कुसंस्कार हटाउने प्रतिबद्धता पनि व्यक्त गर्छु। हजुर, त्यसै गरी चन्द्रज्योति स्कुल रौतहटबाट जेसिका तिमिल सिन्हाले हजुरलाई प्रश्न सोध्न खोज्नु भएको छ। उहाँको जिज्ञासा रहेको छ कि कोभिड-19 को कारणले स्थगित भएको भिजिट नेपाल 2020लाई अगाडि बढाउनका लागि हाल बहाल रहनुभएका पर्यटन मन्त्री योगेश भट्टराईज्यूलाई हजुर केही सुझाव दिन चाहनुहुन्छ कि पर्सनली आफ्नो तर्फबाट केही सुझाव दिन चाहनुहुन्छ कि? सर्वप्रथम यो आन्तरिक घुमफिर वर्ष 2017लाई, विश्व पर्यटन भ्रमण वर्ष 2018लाई 2016 मा मैले घोषणा गरेको हुँ। सन् 2020 मा विभिन्न कारण 2020 मा चाहिँ कम्तीमा स्वर्गीय रविन्द्र अधिकारी र अहिलेको बालवाला मन्त्री योगेश भट्टराईले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने
र त्यसलाई पुरा गर्ने वचनबद्धता साथ आफ्नो अभियान पनि चाल्नु भएको थियो। तर त्यो चाल्दा चाल्दै पनि भ्रमण वर्ष सफल पार्न भनेको निर्वाचनमा मान्छेको आवत जावत हो, सम्पदालाई खुला गर्नुपर्ने हो। तर आज ती चिजहरू भन्दा पनि हामी सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, फिजिकल डिस्टेन्स मेन्टेन गर्नुपर्ने र एक अर्काको नजिक जान नहुने, होटेल र लजहरूलाई पनि प्रयोग गर्न नपाउने जुन विषम परिस्थिति आएको छ, यो विषम परिस्थितिको कारणले गर्दाखेरि यो भ्रमण वर्षलाई स्थगित गर्नुपर्ने एउटा बाध्यतात्मक अवस्था छ। यसै सिलसिलामा मैले हजुरलाई एउटा प्रश्न सोध्न चाहे। जुन 20 लाख पर्यटक भित्राउने उद्देश्यले भिजिट नेपाल 2020 सुरु गरिएको थियो, यो चाहिँ हाल कोरोनाको कारणले स्थगित भएको छ। अब चाहिँ के हुन्छ, यसलाई कसरी अगाडि बढाउन सकिन्छ, यसलाई निरन्तरता दिनका लागि के कस्तो पहलहरू चाल्न आवश्यक देखिन्छ? पर्यटन विकास र भिजिट 2020 जुन एउटा प्रचार अभियान र आयोजना हो, तर पर्यटन प्रबन्धनको लागि एकपल्ट एक वर्षमा यस्ता विशेष कार्यक्रम गरेर मात्र पुग्दैन। तथापि यो पूर्व शर्त थियो र हो। त्यसकारण यो पेन्डेमिक कोभिड-19 को महामारीको हट्ने बित्तिकै त्यसलाई नेपाली जनता र सिङ्गो मानव जातिले परास्त गर्ने बित्तिकै यो अभियानलाई नेपाल सरकारले अगाडि बढाउने कुरा म विश्वास दिलाउन चाहन्छु। यसलाई स्थगित गर्दै पनि पर्यटन मन्त्री माननीय योगेश भट्टराईले यसलाई निरन्तर रूपमा अघि बढाउँछु भनेर बोल्नु पनि भएको थियो। त्यसकारण यो बढ्छ भन्ने मैले विश्वास लिएको छु। त्योभन्दा पनि पर हामीले यस्ता खालका विशेष अभियान एकपटक वर्षको एकपटक होइन, नियमित रूपमा, आधारभूत रूपमा, तत्कालीन रूपमा, नीतिगत रूपमा हाम्रा सम्पदाहरूलाई चाहिँ समृद्ध गर्दै हाम्रा जैविक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू, मानवीय सम्पदाहरू र प्राकृतिक दृश्यहरू र हाम्रा चाहिँ बौद्धिक, धार्मिक र सांस्कृतिक दृश्यलाई निरन्तर रूपमा प्रवर्धन गर्दै त्यसको आकर्षण थप्नको लागि त्यस्तै खालको गतिविधि दिने, वेल हस्पिटालिटी र वेल सेक्युरिटी र रिक्रिएसनको त्यो ढुङ्गाको स्थिति तयार गर्यो भनेदेखि पर्यटन सधैँ आउन सक्छन्। त्यसकारण नेपालको अर्थतन्त्रलाई धान्नको लागि, गरिब निवारणको लागि, रोजगारी सृजना गर्नको लागि, नेपाललाई समृद्ध बनाउनको लागि चाहिँ यस्तो पर्यटन प्रबन्धनको सन्दर्भमा सधैँ हामीले प्रोग्राम सञ्चालन गरिरहनुपर्छ। विशेष प्रोग्राम भने वर्षैभरि नै विशेष प्रोग्रामको रूपमा लिएर जानुपर्छ। अनि मात्रै हामीले समृद्ध नेपाल, सुखी नेपाली बनाउन सक्छौँ र बेरोजगार मान्छेलाई रोजगार दिन सक्छौँ। विश्वमा गएका युवाहरूलाई स्वदेशमा फर्काउन सक्छौँ। पर्यटकीय वस्तु नै सबभन्दा महत्त्वपूर्ण चिज हो, कृषि पछिको सबभन्दा महत्त्वपूर्ण चिज हो। त्यसो भएको कारणले गर्दा यसमा नगइकन, यसलाई अगाडि नबढाइकन मुलुकको समृद्ध कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसलाई निरन्तर रूपमा लानुपर्छ। यो अहिले हामीले घोषणा गरेको र अहिले स्थगित भएको भ्रमण वर्ष 2020लाई पनि त्यही ढङ्गले सफल बनाउन सबै तहबाट लाग्नुपर्छ। नेपाल सरकार लाग्ने छ भन्ने कुरा म यहाँलाई आश्वस्त गर्न चाहन्छु। हजुर, अवश्य पनि। त्यसै गरी ऐश्वर्य विद्यानिकेतन धनगढीबाट जेसिका बिनाडीको प्रश्न छ। हजुर राजनीतिमा यदि नलाग्नु भएको भए चाहिँ कुन क्षेत्रमा हुनुहुन्थ्यो अहिले? अनि जब हजुर पर्यटन मन्त्री हुनुभयो त्यसबेला पर्यटन मन्त्री हुँदा हजुरलाई चाहिँ कस्तो अनुभव भयो? धन्यवाद। म यति राजनीतिमा नभएको भए म पढाइको हिसाबले म कृषिको विद्यार्थी हुँ, कृषि ग्रेजुएट हुँ र त्यसो भएको कारणले गर्दा म कृषिको एकजना कर्मचारी, अहिलेसम्म सचिव हुन्थ्यो। मेरा समकालीन साथीहरू धेरै सचिव भएर बस्नुभएको छ, कतिपय विदेश जानुभएको छ। र मैले आफ्नो जीवन कृषि कर्ममै बिताउँछु होला। कृषि कर्म बिताउनुको अर्थ के भनेदेखि नेपालको कृषिलाई आधुनिकीकरण गर्नको लागि चाहिँ योगदान दिने थिएँ जस्तो लाग्छ मलाई। अहिले पनि म व्यक्तिगत रूपमा कृषिको विद्यार्थी भन्नको लागि म गर्व गर्छु, किनभने मेरो सबभन्दा सिक्ने र सिकाउने समय, सबभन्दा उर्वरा समय कृषि क्षेत्रमा अध्ययन अनुसन्धान गर्ने क्रममा बितेको छ। र म राजनीतिमा आउँदाखेरि तत्कालै मैले अघि भने म एउटा चाहिँ सोसियल डिस्क्रिमिनेसनको विरुद्धमा म एउटा वर्ग सङ्घर्ष सञ्चालन गर्नुपर्छ भन्ने मार्क्सिस्ट अवधारणाको साथ म राजनीतिमा आएको कारणले गर्दाखेरि म कृषि र राजनीतिलाई सँगै लिएर जाने मेरो आफ्नो सङ्कल्प त्यही अनुसार हुन्थ्यो। र चाहनाको हिसाबले पनि मैले प्रधानमन्त्रीसँग भनेको थिएँ, मलाई मन्त्री बनाउनुहुन्छ भने कृषि मन्त्री बनाउनुहोस् भनेर भन्नुभयो। तपाईँको कृषिभन्दा पर्यटन तपाईँको आवश्यकता छ भने उहाँको भनाइअनुसार मैले पर्यटन मन्त्रालयको जिम्मेवारी लिएको हुँ। मलाई के गर्व लाग्छ भने म पर्यटन मन्त्री हुँदाखेरि 5 लाख भूकम्पले पर्यटन क्षेत्र ठुल्ठुलो भएको थियो, अहिले कोभिडले ठुल्ठुलो भए चाहिँ त्यसलाई पुनर्निर्माण गर्नलाई थोरै अवधिमा पनि 5 लाख पर्यटनलाई मेरै आफ्नो कार्यकाल 9 लाखबाट 4 लाख बढाएको थिएँ। र मैले घोषणा गरेको थिएँ 18 लाख भ्रमण वर्षको रूपमा अगाडि बढाउने। म 3 वर्ष भएको भएदेखि यो 20 लाख पर्यटकलाई एक वर्षको लागि वर्षैपछि आउने गरी पूर्वाधार तयार गरेर अगाडि बढ्ने मेरो लक्ष्य थियो। त्यो सपना अधुरै छ। तर त्यो पुरा नगरेसम्म नेपालको पर्यटकहरू कम्तीमा
वार्षिक 50 लाख हामीले भित्राउन सक्यौँ भने कोही मान्छे गरिब रहनु पर्दैन, कोही मान्छे विपन्न रहनु पर्दैन, कोही मान्छे भोको रहनु पर्दैन। त्यसो भएकोले बाह्य पर्यटन र आन्तरिक पर्यटनलाई सँगै लिएर जानुपर्ने आजको चाहिँ, जसले गर्दा नेपालको पर्यटन व्यवसायले पनि अगाडि बढाउन सकिन्छ, नेपालको राजस्व वृद्धि गर्न पनि सकिन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो चिज भनेको यो प्राकृतिक सम्पदा र पर्यटन क्षेत्र हाम्रो जीवन, कृषि क्षेत्र जीवनको अभिन्न अङ्ग, एकअर्काका पूरक हुन्। त्यो पूरकलाई पूरकै ढङ्गले अगाडि बढाउनु र सिङ्गो बजेटको सन्दर्भमा पनि पर्यटन क्षेत्र कृषि क्षेत्रलाई एक समान हैसियत अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। त्यतातिर कम्तीमा नीति निर्माताको अहिलेको सरकारका सबै निकायहरूको ध्यान त्यतातिर केन्द्रित हुनुपर्छ र कोभिड-19 को सम्बोधन भइसकेपछि हामीले त्यही ढङ्गले आफ्ना स्रोत र साधनलाई परिचालित गऱ्यौँ भनेदेखि हामी गन्तव्यमा पुग्न सक्छौँ। नेपाल गरिब हुँदैन, नेपाल सम्पन्न हुनेछ र यतिको सम्पन्नशाली र वैभव मुलुक दुनियाँमै कहीँ पनि पाउन सकिँदैन। यो वैभवलाई दोहन गर्न सक्ने क्षमता हामी कमी छौँ। अब आउँदो पुस्ताले त्यो कमीलाई पुरा गर्ने मैले विश्वास लिएको छु। हजुर, एकदम आशा गरौँ हजुरले सोचेको जस्तो हुनेछ। अब त्यसै सन्दर्भमा अक्षरा स्कुल काठमाडौँकी छात्रा जेसिका शर्माको जिज्ञासा चाहिँ यस्तो छ। भनिन्छ राजनीति देशको आधारशिला हो, तर नेपालको सन्दर्भमा भन्ने राजनीतिमा थुप्रै विकृतिहरू छन्, जस्तै भ्रष्टाचार, नेपोटिजमदेखि लिएर विभिन्न कारणका विकृतिहरू छन्, जसकारण अहिलेको यङ जेनेरेसन चाहिँ राजनीतिमा कमै मात्र प्रेरित छन्, जस्तै हामी हेर्न पनि सक्छौँ। तपाईँ के हुनुहुन्छ ठुलो भएर भनेपछि विद्यार्थीहरू अक्सर धेरै जसो अधिकांश विद्यार्थीले भन्ने गर्छन् म डाक्टर हुन्छु, इन्जिनियर हुन्छु, पाइलट हुन्छु, तर एउटा देशको नेता हुन्छु भनेर चाहिँ सायदै कोही होलान् कि कोही युवाले म देशको नेता बन्छु भनेर सायदै भन्ने कोही युवा होलान्। यस्तो अवस्थामा चाहिँ यङ जेनेरेसनलाई राजनीतिमा प्रेरित गर्न राज्यले के योगदान दिन सक्छ? हजुरको विचारमा के लाग्छ कि राज्यले के कस्ता पहलहरू गर्नुपर्छ? आज संजोग भन्नुपर्छ, प्रश्नकर्ताको नाम सबैको जबाट उठेको छ लगातार, जेसिका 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 भन्दै। यो अक्षर आई लभ टु जेसिका आइज अ वर्ड। ठिकै भन्नुभयो तपाईँले। यदि युवा पुस्ताहरूलाई, यङ जेनेरेसनलाई, भाइ बहिनीहरूलाई नेपाली माटोको माया छ भने, नेपाली सम्पदाको माया छ भने र नेपालको सार्वभौमिकता, अखण्डता र स्वाभिमानप्रतिको गौरवको बोध छ भने हामी नेपालको भूमि जुन ढङ्गले खण्डित भएको छ, नेपाली आमाको छातीमा विदेशी सेनाहरू राखेका छन्, अघिल्लो राजनीतिक पुस्ताले राजनीतिक अधिकार स्थापना गरेको छ। अब आउँदो दिनमा हामीले नेपालको नक्सा त सार्वजनिक गरेका छौँ। हाम्रो सुगौली सन्धि पछिको भूभाग हामीले समेटेर नक्सा सार्वजनिक गरेका छौँ, तर त्यसको बोक्चल नेपालीले गर्न पाएका छैनन्। यो राजनीतिक पुस्ता रिटायर हुँदैछ, जसले 2007 सालको क्रान्तिदेखि 65-30 सालको सम्मको क्रान्ति गरेर यो ठाउँसम्म आइपुग्यो। र यही पुस्तालाई चाहिँ, यही पुस्ताभित्र विकृति पनि भयो होलान्, भ्रष्टाचार पनि भयो होलान्, नातावाद पनि भयो होलान् र नजिक र टाढाको भन्ने ढङ्गको डिस्क्रिमिनेसन भयो होला। तर यी चिजहरूलाई हामीले आत्मसात अनुभूति गरेका छौँ भने यसलाई चेन्ज गर्नको लागि यदि हामी आफू अघि सर्दैनौँ भनेदेखि अर्काले त्यो परिवर्तन ल्याइदिँदैन। त्यसले गर्दाखेरि आज पनि भाइ बहिनीहरू देखेको, जेसिका शर्मा बहिनीले देखेको, र त्यसो भएको कारणले गर्दाखेरि हामी, म राजनीतिमा आउँदिनँ, डक्टर पढ्दा पनि हुन्छ, इन्जिनियर पढ्दा पनि हुन्छ, नेपाली पढ्दा पनि हुन्छ, र अरू कुनै मनोविज्ञानको विषय पढ्दा पनि हुन्छ, समाजशास्त्रको पढ्दा पनि हुन्छ, र विकास शास्त्र पढ्दा पनि हुन्छ। तर हामीले हाम्रो माटो र हाम्रो स्वाभिमानलाई शिरमा राखेर काम गर्नुपर्छ र गरिब र विपन्न जनतालाई अगाडि राखेर हामीले योजना सोच्यौँ भनेदेखि हामी प्रत्येक मान्छे राजनीतिमा आउन सक्छौँ। त्यसो भएको कारणले गर्दा यदि तपाईँ राजनीतिक परिवर्तन देख्न चाहनुहुन्छ भने म तपाईँ सिङ्गो युवालाई, तपाईँ मात्र होइन, यो कम्तीमा यो कार्यक्रम सुनिरहेका सबै युवाहरूलाई, विद्यार्थी भाइ बहिनीलाई आह्वान गर्न चाहन्छु, राजनीतिलाई बाङ्गो नजर लिने, राजनीतिलाई आत्मसात गर्ने सोचको साथ तपाईँ अगाडि आउनुहोस्। सबै नीतिको माउ नीति राजनीति हो, यसले मात्रै परिवर्तन हो। राजतन्त्र हट भनेर पुगिन्थ्यो, हामीले राजनीति अगाडि बढ्यौँ, राजतन्त्रसँग सङ्घर्ष गऱ्यौँ, राजतन्त्र हटाएर गणतन्त्र स्थापना गरेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि राजनीतिमा तपाईँहरू नायक हुँदैन। म एउटा लेनिनको उदाहरण यहाँलाई अनुरोध गर्न चाहन्छु। लेनिनले भन्नुहुन्छ, कोही मान्छे हिलोमा परेको छ भने हिलोबाट बाहिर निकाल्नको लागि माथि सुट पोइन्ट लाएर आइज आइज भनेर पुग्दैन, ऊ हिलोबाट बाहिर आउन सक्दैन। यदि तपाईँ उसलाई हिलोबाट निकाल्नुहुन्छ भने तपाईँको जुत्ता फुकाल्नुहोस्, तपाईँको सुट प्यान्ट फुकाल्नुहोस्, टाई फुकाल्नुहोस्, अनि
प्यान्ट पुकार्नुहोस् र हाफ प्यान्ट लाउनुहोस् अनि त्यसपछि हिलामै पस्नु र हात दिनुहोस् र तान्नुहोस् त्यसपछि त्यो मान्छेलाई हिलोबाट स्वयंले प्रयत्न गर्नुपर्छ त्यो हिलोबाट प्रयत्न हुन्छ त्यसकारण भनेर पुग्दैन विकृत विसङ्गति भ्रष्टाचार र नातावाद हटोस् भन्ने चाहना राखेर पुग्दैन आफै त्यसमा सहभागी हुनुपर्छ हामी स्वाभाविक रूपमा कम्तीमा 50-55 वर्ष पुगेका हामी जस्तो मान्छेहरूले युवा पुस्तालाई त्यो ढङ्गले प्रशिक्षित गर्न सकेनौँ त्यो ढङ्गले चाहिँ राजनीतिक मूलधारमा ल्याउन सकेनौँ भने मुलुकको समृद्धि अगाडि आउन सक्दैन हामीले हाम्रा नेताहरू बुढा भए बुढा हुँदा पनि रिटायरमेन्ट खोज्दैनन् सधैँ मृत्यु पर्यन्तसम्म त्यो पद लिएर बस्न चाहन्छ भने आलोचना भइरहेको बेलामा त्यसलाई रिटायरमेन्ट गर्नको लागि हाम्रो त्यो खालको चाहिँ लिडरसिप चाहिँ डेभलप हुनु जरुरी छ त्यो लिडरसिप अहिलेको विद्यार्थीबाटै लिडरसिप डेभलप हुने हो अहिलेकै युवाहरूबाटै लिडरसिप डेभलप हुनुपर्छ त्यसपछि मात्रै परिवर्तन गर्न सकिन्छ त्यसकारण म युवा विद्यार्थीहरूलाई आग्रह गर्न चाहन्छु जे खालका विकृत विसङ्गति तपाईँको दिमागमा परेका छन् त्यो विकृत विसङ्गति हटाउनको लागि तपाईँ स्वयं राजनीतिमा समावेश हुनुहोस् तपाईँका साथीहरूलाई राजनीतिमा समावेश गर्न आह्वान गर्नुहोस् अहिलेका अग्रज पुस्ताले राजनीतिलाई जुन ठाउँसम्म ल्याइदिएका छन् त्यो ठाउँबाट अत्यन्त पारदर्शी ढङ्गले अत्यन्त सुशासनयुक्त भ्रष्टाचार मुक्त समृद्ध सुखी नेपाली सबै नेपाली जनताले समान रूपमा अधिकार पाएको समावेशी नेपाल निर्माण गर्नको लागि जुन संविधानले परिभाषित पनि गरेको छ संविधानले जनताको मौलिक हकको रूपमा 33वटा अधिकारहरूलाई पनि संस्थागत गरेको छ तिनलाई प्रयोग गराउनको लागि तपाईँ राजनीतिमा आउनुपर्छ अनि मात्रै अहिले हाम्रो भूमि जुन भारतले अकुपाई गरेको छ भारतले अतिक्रमण गरेको छ त्यो भूमिबाट भारतीय सेना हटाएर नेपालमा नेपाली सेना र नेपालको राज्यको उपस्थिति कालापानी लिम्पियाद्वारा लिपलिपमा गराउन सक्छौँ त्यसको लागि तपाईँको श्रम सिप बल र तपाईँको रगतको खाँचो छ त्यसको लागि म यहाँलाई आह्वान गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु तपाईँसँग आशावादी पनि भएको कुरा तपाईँहरू मार्फत राख्न चाहन्छु हस् त हजुर हजुर माननीय ज्यू अनि यसै गरी झापाबाट प्रतिमा शाहले सोध्नु भएको छ जुन अहिले कोभिड-19 को महामारी फैलिएको छ विश्वभरि यस कोभिड-19 को बेलामा पर्यटन व्यवसायी र पर्यटकहरूले के गर्ने र के नगर्ने अर्थात् उनीहरूले अपनाउनु पर्ने सावधानी चाहिँ के हुन सक्छन् यस्तो बेलामा कोभिड-19 को बारेमा पनि अलिकति हामी प्रष्ट हुनुपर्छ कोभिड-19 लाई हामीले एउटा महामारीको रूपमा परिभाषित गरेका छौं र सिङ्गो मुलुक र सिङ्गो विश्व त्रसित सन्तासपूर्ण छ तर पनि मानवीय जीवनलाई सञ्चालन गर्नुपर्छ त्यसकारण हामीले अबका आउँदो दिनमा सबै चिजलाई प्रतिबन्ध राखेर होइन नेपाल सरकार WHO विश्व स्वास्थ्य संगठनको प्रोटोकललाई आत्मसात गर्दै हामीले आफ्नो व्यवहार आफ्नो कारोबारलाई बिस्तारै अगाडि बढाउनुपर्छ र विश्वका पर्यटकहरूलाई पनि हाम्रो मुलुकमा खुला गर्नुपर्छ र सावधानी अपनाउँदै ती बाहिर देशका मान्छे पनि आउँछन् र नेपालीहरू एक ठाउँ अर्को ठाउँ घुमफिर गर्ने बाटोमा तयार गर्नुपर्छ त्यसलाई एउटा स्वास्थ्य प्रोटोकललाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ त्यसको साथसाथै पर्यटन व्यवसायहरू धराशयी भएका छन् कतिपयले भाडा तिर्न सक्ने र चाहिँ कार्यालय र अफिस पनि बन्द भएका होटलहरूको चाहिँ ऋणमा परेको स्थिति छ त्यसैले गर्दा नेपाल सरकार प्राइभेट सेक्टर राजनीतिक कर्मी र सम्पूर्ण व्यवसायहरू एक थलोमा आएर गोलमेज सम्मेलन गर्नुपर्छ गोलमेज सम्मेलन गरेपछि यसका समस्याहरू के हुन् त्यसलाई सर्ट आउट गर्नुपर्छ कसरी समाधान गर्न सकिन्छ त्यसबारे छलफल बहस गर्नुपर्छ र मिनिमम सबैको प्रयत्नद्वारा पर्यटन व्यवसायलाई पुनः जीवन दिनको लागि लाग्नुपर्छ यसो गरेको खण्डमा हामीले पर्यटनलाई अगाडि बढाउन सक्छौँ एकले अर्कालाई आलोचना गरेर एकै ठाउँमा बसेर साझा छलफल गरौँ साझा छलफल आएको निष्कर्षलाई प्रत्येक मान्छे जिम्मेवारपूर्वक आत्मबोधको साथ कार्यान्वयन गरौँ त्यसपछि हामीले पर्यटनलाई उत्थान गर्न सक्छौँ अन्यथा रमिति मात्रै बन्न सक्छौँ रमिति होइन आजको खाँचो सहभागिता आत्मबल बढाउने र कोरोनालाई आत्मबल सहित मनोबल सहित पराजित गर्न सक्छौँ भने हिम्मत र आँट बढाउने र यसलाई हामीले एउटा फुलको रूपमा पराजित गर्न सक्ने आँट बढायौँ भनेदेखि हरेक क्षेत्रको पर्यटन क्षेत्रको मात्रै हरेक क्षेत्रको उद्यम व्यवसायलाई अगाडि बढाउन सकिन्छ मुलुकलाई समृद्धितिर लान सकिन्छ यसमा हामी सबै आशावादी हौँ हजुर अनि हामी सबै धेरै जसोको जिज्ञासा अनुसार अर्थात् यसलाई हामी साझा प्रश्नको रूपमा पनि लिन सक्छौँ हरेक व्यक्तिको कोही न कोही प्रेरणाको स्रोत हुन्छ अब हजुर पनि कसैलाई प्रेरणाको स्रोत त मान्नु नै होला हजुरको प्रेरणाको स्रोत चाहिँ को हुनुहुन्छ मेरो प्रेरणाको स्रोत त अघिल्लो पुस्ताको कुरा मेरो हजुरबुबा स्वर्गीय हजुरबुबा मेरो प्रेरणाको स्रोत राजनीतिको लागि उहाँको निष्ठा इमान र उहाँले समाजमा गरेको सामाजिक योगदानले त्यसले मलाई प्रेरित गर्यो गरिब र निमुखा मान्छेहरू भोका मान्छेहरू दसैँ मान्न नपाउने मान्छेहरू मर्दाखेरि कात्रो नपाउने अवस्थाका मान्छेहरूलाई उहाँले आफ्नो लेभलबाट सहयोग गर्नुहुन्थ्यो त्यो मैले मेरो आँखाबाट नजिकबाट देखेको थिएँ र त्यसपछि मेरो आमा हो
आमाले मलाई चाहिँ पढाइ लेखाइ आदि इत्यादि जुन खालको मार्गदर्शन दिनुभयो, यी दुईटा चिजले मलाई राजनीतिलाई प्रेरित गर्ने महत्त्वपूर्ण पाठ हो। र त्यसपछि मैले दर्शनशास्त्र पढेँ, त्यो दर्शनशास्त्रले मलाई चाहिँ त्यही ढङ्गले प्रेरित गरेर अगाडि आउने थियो। त्यसकारण मैले पहिलोमा मैले मेरो प्रेरणाको स्रोत मेरो हजुरबा स्वर्गीय हजुरबा जगन्नाथ पोखरेललाई लिन्छु र मेरो आमालाई म प्रेरणाको स्रोतको रूपमा सम्झन चाहन्छु। सो स्वीट। अब भने हामी कार्यक्रमको अन्तिम क्षणमा आइपुगेका छौँ र जाँदा जाँदै मलाई सोधौँ लागेको, अघिबाटै सोधौँ जस्तो लागेको एउटा प्रश्न सोध्न चाहन्छु, जुन हजुरलाई अन्तिम प्रश्नको रूपमा सोध्न चाहन्छु। हाम्रो यस सुदूरपश्चिम प्रदेशमा थुप्रै पर्यटकीय क्षेत्रहरू छन्, नेपालभरि नै छन् र नेपालभरिमा पनि सुदूरपश्चिममा एकदमै छन् र हजुर पनि एक पूर्व पर्यटन मन्त्री समेत भइसक्नु भएको मान्छे। त्यसकारण पूर्व पर्यटन मन्त्रीको नाताले चाहिँ यहाँको पर्यटकीय क्षेत्रहरूको विकास गर्नका लागि पनि केही योजना बनेका छन् कि केही योजनाहरू? धन्यवाद। हामीहरू मुलुकलाई एकात्मक राज्य प्रणालीद्वारा संहितामा लगेका छौँ। हामीसँग 7 वटा प्रदेश सरकारहरू छन्। त्यसपछि कर्णाली प्रदेश, त्यसपछि प्रदेश नम्बर 5 र सुप, यी 4 वटा क्षेत्र तपाईँले कुरा गरिरहँदा यी 4 वटा क्षेत्र हामी काठमाडौँ उपत्यकामा बस्दाखेरि एउटै क्लस्टरको रूपमा हेर्छौँ र सिङ्गो नेपाललाई पहिचान गर्नु छ भने हामीले कर्णाली नगइकन कर्णालीको हामीले महत्त्वपूर्ण रारा होस् कि अथवा सेफ फक्सुन्डो होस् कि खप्तर बाबाको कुरा होस् कि अथवा धेरै चिजहरू हाम्रो अगाडि छन्, ती चिजलाई नहेरिकन हामीले चाहिँ मुलुकको विकास गर्न सक्छौँ। अब त हाम्रो मुलुक लिपुलेक र लिम्पियाद्वारा पनि नेपाली जनताको र सिङ्गो मानिसको चाहिँ गन्तव्यको केन्द्र बन्न सक्छ। यी चिजलाई हेरेर चाहिँ त्यहाँको चाहिँ संस्कृतिहरू जुन आत्मिक संस्कृतिहरू छन् र अर्को कुरा चाहिँ त्यो क्षेत्र नै सिङ्गो नेपालमा जति मानव जातिहरू बसोबास गर्छन् सबै मान्छेहरू त्यही क्षेत्रबाट दैलेखको दुल्लु हुम्ला सिन्जा हुँदै बस्ने आएका मान्छेहरू, त्यो हाम्रो पनि पुर्ख्यौली थलो हो। त्यसकारण हामी त्यहाँको संस्कृति र उसलाई बुझ्न चाहन्छौँ भने मैले मेरो आफ्नो थलोको रूपमा दैलेखको दुल्लुलाई मैले सम्झनु पर्छ। सिङ्गो विश्वभरि के नेपालभरि छरिएर बसेका पोखरेलहरू आफ्नो नायक थलोमा जान चाहन्छन्। त्यस्तै हरेक भनिन्छ नि जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी भनिन्छ नि, त्यही अनुसारले आफ्नो जन्मभूमि प्रतिको मायालाई बढाउँदै जन्मभूमिमा लाग्नु पर्यो। त्यो पनि एउटा मेरो त होइन, मेरो पुर्खाको जन्मथलोको रूपमा मैले त्यो सभ्यताको श्रृङ्खलाको रूपमा सुपला लिन्छु। त्यसो भएको कारणले गर्दाखेरि यसको समृद्धिको बारेमा हामीले त्यहाँ सोध्नुपर्छ र म पर्यटन मन्त्री हुँदाखेरि मैले 7 वटा प्रदेशलाई पर्यटकीय गन्तव्यको रूपमा घोषणा गर्ने मैले बजेट छुट्याएर त्यसको सम्भाव्यता अध्ययन गराएको थिएँ र ती 7 वटा सम्भाव्यता अध्ययन भएको क्षेत्रलाई अहिले प्रदेश सरकारले अनस्थिर लिएर अगाडि बढाएको खण्डमा हामी अगाडि जान सक्छौँ। र त्यसको साथसाथै त्यो हाम्रो सुप चाहिँ हिजो कम्तीमा लखनऊबाट चाहिँ त्यहाँका सेनाहरू हाम्रो खस राज्य 13औं शताब्दीमा खस राज्यलाई कर्णालीमा आक्रमण गर्न आउँदाखेरि खस राजाहरूले चाहिँ त्यहाँका 1 लाख लखनऊबाट आए भारतीय सेनाहरूलाई सबैलाई मारिदिएर 2 जना मात्रै फर्काएको त्यो बहादुर तर वीरता बोकेको ठाउँको पनि ठाउँ, त्यसलाई पनि चर्चा गर्नुपर्छ। त्यो नदेखेका चिजहरू चर्चा गरेर वीरताको थलो हो, सांस्कृतिक थलो हो र प्राकृतिक सुन्दरताको थलो, त्यस ढङ्गले विकास गर्न सकिन्छ भने हामी सोच्यौँ भने हामी अगाडि जान सक्छौँ। हस् त माननीयज्यू, हामीलाई आज हजुरलाई यसरी भेट्न पाउँदा एकदमै खुसी लागेको छ। वी आर सो ह्याप्पी टु मिट यु इन दिस प्रोग्राम। र अब अन्त्यमा भने हामी विद्यार्थीहरूलाई हजुर केही सुझाव दिन चाहनुहुन्छ कि? पहिलो कुरो त अहिले विद्यार्थीहरूको पढाइलाई कोभिड-19 को कारण असर परेको छ। नियमित शैक्षिक गतिविधिहरू ठप भएका छन्। अनलाइनमा बसेर अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्था छ। हाम्रो मुलुकमा अझै पनि धेरै मान्छेहरू त्यो अनलाइनको सुविधाबाट वञ्चित छन्। अनलाइनको सुविधाबाट वञ्चित भएको कारणले गर्दाखेरि सबैले पढ्न पाएका छैनन्। त्यसकारण अहिले सो अध्ययनलाई जोड दिँदै आफ्नो बौद्धिक र कक्षागत पढाइलाई चाहिँ निरन्तरता दिनुहोस्। नेपाली माटोलाई, नेपाली धरतीलाई र आफ्नो परिवेशलाई ठिक ढङ्गले सम्झेर आत्मसात गर्नुहोस्। नेपाली माटोलाई माया गर्नुहोस्, नेपाली माटोलाई माया गर्नु, नेपाली आमालाई माया गर्नु, आफ्नो आमालाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, आफ्नो स्वाभिमानलाई माया गर्नुहोस्। तपाईँ विद्यार्थीहरूले त्यो स्वाभिमानलाई माया गर्नुभएदेखि नेपाल मानव जाति रहेछ भने यसको अस्तित्व अक्षुण्ण रहन सक्छ। आज हामीले जुन
हाम्रो पुर्खाले जुन मुलुक दिएको छ त्यसलाई समृद्ध बनाएर भोलिको पुस्तालाई हस्तान्तरण गर्न सकौँ। म आजैदेखि मेरो दायित्व पनि तपाईँ युवा विद्यार्थीलाई हस्तान्तरण गर्न चाहन्छु। तपाईँ पनि भोलि त्यसलाई समृद्ध बनाएर भावी पुस्तालाई हस्तान्तरण गर्न तयार रहनुहोस् भनेर We extend gratefulness to you for gracing this event with presence by giving your precious time, the experience that you shared, and your inspirational suggestion. Thank you so much once again. Thank you to you also. आदरणीय दर्शकवृन्द, यति बेलासम्म हजुरहरू हेरिरहनु भएको थियो स्मार्ट स्टुडेन्ट अन्तर्गतको टक शो र हामीमा हुनुहुन्थ्यो नेकपाका वरिष्ठ नेता तथा माननीय पूर्व पर्यटन मन्त्री आनन्द प्रसाद पोखरेलज्यू। हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया लाइक र शेयर गरेर फिडब्याक दिन नभुल्नुहोला।